प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई छठ पूजाको उपलक्ष्यमा छठ पूजामा चढाइने प्रसाद ठेकुवाको रेसिपी लिएर आएको छु। त्यो ठेकुवा कसरी बनाइन्छ अब सुरु गरौँ है। सबैभन्दा पहिले त मैले यो गहुँको पिठो लिएको छु। त्यो चाहिँ यो मेरो मेजर कपले 3 कप लिएको छु र अब यसमा चाहिँ हामीले सबैभन्दा पहिले यो मैले सोफ यहाँ 1 ठुलो चम्चा लिएको छु, यो राख्नुपर्छ। त्यसपछि 1 चम्चा यो सुकमेलको पाउडर लिएको छु। त्यसपछि मैले यस्तै 10-12 जति किसमिसलाई मैले काटेर लिएको छु। 2 चम्चा यो श्रेडेड नरियल लिएको छु। तपाईहरुले त्यो नरियललाई काटेर हाल्नु भए पनि हुन्छ, जसरी हाल्दा पनि मिठो हुन्छ। यो सबै यसमा राखिदिउँ। त्यसपछि यसमा हामीलाई 3 चम्चा घिउ पनि चाहिन्छ। यो टेबल चम्चाले 3 चम्चा घिउ राखौँ र अब यो सबै चिज मिसाइसकेपछि यसलाई हामीले मिलाउनु पर्छ। र यसमा चाहिँ तपाईहरुले चिनी राख्नु भए पनि हुन्छ। म चाहिँ सक्खरलाई चाहिँ पिसेर लिएको छु। यो मैले 1 कप सक्खर लिएको छु। अब हेर्नु यसमा कति लाग्छ त्यो अनुसारले हाल्नु पर्छ। यसमा यो राख्दै जाउँ। यो सबै हाल्नु पर्दैन, 1 कपमा मैले यति बचाएको छु। अब यसलाई हामीले राम्ररी मिलाउनु पर्छ एकदम। अब मैले यो पिठोलाई मिक्स गरेर यस्तो भएको छ। तपाईहरुले चाहिँ यसमा आफुलाई मन परेको ड्राई फ्रुट्सहरु जे पनि हाल्न सक्नुहुन्छ। आफ्नो टेस्ट अनुसारले हाल्ने हो ड्राई फ्रुट्सहरु पनि। र अब यसमा चाहिँ म अब दुध हाल्दै मुस्छु। दुधले चाहिँ एकदम क्रिस्पी बनाइदिन्छ ठेकुवालाई। तर एकैचोटि धेरै हाल्नु हुँदैन, अलिअलि गर्दै हेरौँ। यसमा मैले 1 कप दुध लिएको छु, तर अब कति लाग्छ हेर्नुपर्छ। यसलाई गिलो हुने गरी मुस्नु हुँदैन। र हेर्नुहोस् त मैले दुध हालेर पिठोलाई यसरी मुसिसकेँ र मलाई चाहिँ यसमा पुरै 1 कप दुध लाग्यो। अब हामीले चाहिँ यसलाई अब यस्तो साँचोमा राखेर बनाउनु पर्छ। यस्तो साँचोले पनि हुन्छ, यसो फोर्कले पनि डिजाइन गर्न सक्नुहुन्छ, यस्तो बास्केटले पनि बनाउन सक्नुहुन्छ यस्तोमा राखेर। र अब हामी बनाउँदै जाउँ। यसमा यो ठकुवा बनाउँदाखेरि चाहिँ यो छेउछाउमा फुटे पनि केही हुँदैन। र यसमा यो साँचोमा तेल लगाउनु पर्छ हामीले। पहिला सुरु सबै बनाएर राखौँ, त्यसपछि हामीले चाहिँ फ्राई गर्नुपर्छ। यसलाई यस्तो बनाइसकेर अनि यो साँचोमा राख्दाखेरि यसरी राख्नुपर्छ र थिच्नुपर्छ। कति राम्रो फुल देखियो यसमा। अब एउटा यसमा पनि गर्नु, यस्तो छेउमा राखेर यसरी गर्नुहोस्। हेर्नुहोस् त कस्तो राम्रो डिजाइन देखियो यसमा पनि। अब यसलाई यसरी यो फोर्कले यसरी गरिदिनु होला, दाबिदिनु होला सबैतिरबाट। हेर्नुहोस् कति राम्रो देखियो यो पनि। ल हेर्नुहोस् त अब म चाहिँ यो साँचोमा भएको यो पुरै यो यहाँदेखि यहाँसम्मकै लामो डिजाइन बनाउँछु। यसमा पुरै तेल लाउनुपर्छ। यसलाई चाहिँ हामीले यसरी राख्नुपर्छ। यसलाई बिस्तारै निकाल्नु। यस्तो बनेको छ लामो ठुलो। यस्तै गरेर अनि सबै बनाउँदै जानुहोस्। तपाईहरुलाई जब मन परेको आफै डिजाइनहरु बनाउन सक्नुहुन्छ। अब म चाहिँ यो साँचोमा बनाउँछु। तेल लगायो भने चाहिँ टाँसिँदैन, त्यसकारणले हामीले तेल लगाउनु पर्छ। ल हेर्नुहोस् त मैले यो सबै अब बनाएर तयार गरिसकेँ। अब यसलाई हामीले तेलमा फ्राई गर्नुपर्छ। र पहिला अब हिट अन गरौँ। यो मिडियम टु हाईमा चाहिँ हामीले यसलाई तताउँ। तेल कतिको तात्यो हेरौँ।
अब यो एउटा सानो टुक्रा राखेर चाहिँ हामीले तेल तात्यो तातेन भने चेक गर्नुपर्छ। यसलाई चेक गरेर हेरौँ, यो माथि आयो भनेपछि तेल तयार भइसकेको छ। अब यसलाई हामीले बिस्तारै पहिला यो ठुलोलाई नै राखौँ। त्यसपछि अर्को पनि राखौँ। एकछिन पाक्न दिनुपर्छ यसलाई राम्रोसँग। यसलाई यसरी निकाल्दै जाउँ हामीहरू। यस्तो भए चाहिँ भयो। यो चाहिँ सक्खर हालेकोले चाहिँ अलि यसको रङ चाहिँ कालो कालो देखिन्छ। ठेकुवा बनाउँदाखेरि चाहिँ चिनीमा भन्दा सक्खरमा चाहिँ असाध्यै मिठो हुन्छ। यो हेर्दा चाहिँ अलि कालो कालो देखिन्छ, डढेको जस्तो देखिन्छ, तर त्यो डढेको चाहिँ होइन, त्यसको रङ चाहिँ एकदम कडा भएर जान्छ। ठेकुवालाई चाहिँ हामीले सुरुमा आगो तताउँदाखेरि मिडियम टु हाईमा गरेको थियौँ भने अब पकाउने बेलामा चाहिँ यसलाई लोमा लगेर गर्नुभयो भने हुन्छ। मिडियम टु लोमा राख्नुभयो भने चाहिँ ठ्याक्कै मिल्छ। अब हामीले सबै पकाएर राखिसक्यौँ। अब यसलाई म डिस आउट गर्छु। ल हेर्नुहोस् त, मैले सबै ठेकुवा बनाएर तयार गरिसकेँ। कस्तो राम्रो भएको छ। यो सक्खरमा बनाएको ठेकुवा चाहिँ साह्रै मिठो हुन्छ, तर हेर्दाखेरि चाहिँ अलिकति कालो कालो देखिन्छ, तर एकदम मिठो हुन्छ। यदि तपाईँहरूलाई यो रेसिपी राम्रो लाग्यो भने मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि म अर्को नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।